राजा महेन्द्रले युएनमा बोल्दै गरेको वा अमेरिकी राष्ट्रपतिले उनलाई स्वागत गर्दै गरेको यी पुराना भिडियोहरू मात्र हेर्दा पनि हाम्रो छाती गर्वले फुलेर आउँछ। त्यो करिब 60-70 वर्ष अगाडिको कुरा हो। त्यति बेला क्यामेराहरू थिए, त्यो कुराको भिजुअल प्रुफ अथवा दस्तावेज थियो। तर के तपाईँलाई थाहा छ, आजभन्दा 175 वर्ष जति अगाडि नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको भ्रमण गर्दै गर्दा नेपालले र विशेष गरी उनले त्योभन्दा गजबको स्वागत र संस्कार पाएका थिए। उनी जहाँ पुग्थे 19 तोपको सलामी पाउँथे। त्यति बेला नै हजारौँ हजारमा खर्च गरिरहेका थिए। नेपाल पनि शक्तिशाली राष्ट्र हो है भन्ने सबैतिर पारेका थिए। ब्रिटिसर्सहरू पनि उनको पछि पछि लाग्न तयार थिए। बेलायत जाने क्रममा आफ्नो पानी जहाजमा गाई लिएर गएको किस्सादेखि क्विन भिक्टोरियासँगको उनको भेट, बेलायती सुन्दरीहरूसँगको उनको प्रेमकथा, अनि यात्राको क्रममा उनलाई स्वागत गर्न बसेका लाखौँ लाख मानिसहरू। आज हामी यिनै कुराहरूलाई समेट्दै जङ्गबहादुर राणाको बेलायत भ्रमणको बारेमा चर्चा गर्दैछौँ। यो भिडियोको सम्पूर्ण सामग्रीहरू पद्मशमशेरीले लेखेको डायरीलाई आधार बनाएर कमलमणि दीक्षितले लेखेको पुस्तक जङ्गबहादुरको बेलायत यात्राबाट लिएको हो। उक्त पुस्तकलाई अझ परिष्कृत रूप दिएर जन वेल्प्टनले जङ्गबहादुर इन युरोप नामको अर्को पुस्तक पनि निकालेका छन्। आउनुहोस् विस्तृतमा बुझौँ जङ्गबहादुरको बेलायत यात्रा र त्यति बेलाको अङ्ग्रेज साम्राज्य। नेपालले भर्खरै मात्र ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेको थियो। तर जङ्गबहादुरलाई भने यसरी भारत लगायत विश्वभर नै कब्जा गरेर बसेको ब्रिटेनले भाग सुगौली सन्धि नटेर्ने पो हो कि र नेपाललाई पनि भाग कब्जा गर्ने पो हो कि भन्ने डर लागिरहेको थियो। त्यसकारणले उनी ब्रिटेनको शक्तिको आकलन गर्न चाहन्थे, उनीहरूको सिस्टम बुझ्न चाहन्थे। यदि ब्रिटेन उनले सोचेभन्दा शक्तिशाली रहेछ भने उनीहरूसँग मित्रता गर्न चाहन्थे र यदि कमजोर रहेछ भने उनीहरूसँग लड्ने उनको प्लान थियो। त्यही प्लानलाई साकार बनाउन उनी ब्रिटेन जान चाहन्थे। उनले बेलायत जाने आफ्नो इच्छा बेलायती एम्बेसीमा गएर राखेपछि उनलाई ब्रिटेनबाट निमन्त्रण आएको थियो। त्यसपश्चात आफ्नो भाइ जगत शमशेर जबरा, केही अन्य सहयोगीहरू अनि विभिन्न क्षेत्रका ज्ञाताहरू लिएर 25 टोली बनाएर बेलायतको यात्राका लागि जङ्गबहादुर निस्कन्छन्। त्यति बेला अहिले जस्तो उड्ने प्लेनको कन्सेप्ट नै थिएन, त्यसैले उनले यात्रा बाई रोड अनि सिपको मार्फत गर्नुपर्ने हुन्थ्यो। विक्रम सम्वत 1906 माघ 4 गते उनको बेलायत भ्रमण सुरु हुन्छ। उनीहरूले नेपालको तराई हुँदै चिसापानीबाट नेपालको बोर्डर क्रस गर्छन्। त्यो क्रममा उनीहरूले पत्थरघट्टा जङ्गल पुगेर 4 हात्ती समेत समातेका रहेछन्। सँगसँगै 2-4 बाघ र हरिणहरू पनि बाँधेका रहेछन्। यसरी 7 यात्रा पश्चात उनीहरू पटना सहरमा श्री माइला साहेबको हवेलीमा पुग्छन्। त्यति बेला भारत लगायत 60+ राष्ट्रहरूमा अङ्ग्रेजहरूकै सरकार थियो। त्यहाँ पटनामा नेपालका प्रधानमन्त्री जङ्गबहादुर आएको अनि उनी ब्रिटेन जान लागेको थाहा पाएर त्यस वार्डमा शासन गरेर बसेका ब्रिटिस वार्ड लिडरहरू आएर उनको राम्ररी खातिरदारी पनि गर्छन्। अब बेलायत जान लाग्नु भएको छ, दोस्ती बढाउनुपर्छ, बाटोमा के हेल्प चाहियो भने भन्नुहोस् है भनेर कुरा राख्छन्। समग्रमा उनलाई एकदमै राम्रो हस्पिटालिटी दिन्छन् र त्यहाँबाट हिँड्ने बेला पुरै फौज खडा गरी 19 सलामी नै दिन्छन् अनि उनीसँगै एकजना ब्रिटिसर्सलाई पनि उनको सहयोगी बनाएर पठाइदिन्छन्। त्यो पछाडि 11 लगाएर उनीहरू कलकत्ता पुग्छन्। कलकत्तामा एउटा परेड आयोजना गरिएको रहेछ। लगभग 125,000 मानिसहरू एउटा इभेन्टमा भेला भएका रहेछन्। उनलाई पनि त्यस स्थानका बेलायती शासकहरूले बेन्डबाजा र तोपको सलामीबाट स्वागत गरेका रहेछन्। अब यहाँ अनौठो कुरा र इन्टरनेट अनि पुस्तकमा पनि पर्याप्त इन्फर्मेसन नभएको कुरा के छ भने त्यो स्थानमा 125,000 मानिसहरू त भेला भएका थिए, तर जङ्गबहादुर राणा आउँदै गरेको थाहा पाएर भेला भएका हुन् कि अरू कुनै इभेन्टमा भेला भएका हुन् र जङ्गबहादुर चाहिँ त्यहाँ पुगेर उनले सलामी पाएका हुन् भन्ने कुरा भने कतै मजाले खुलाइएको छैन। जे होस्, त्यति बेला पटनाबाट जङ्गबहादुर कलकत्ता लागेपछि चिठी आदान प्रदान मार्फत नेपालको प्रधानमन्त्री जङ्गबहादुर आउँदै गरेको अनि ब्रिटेन जाँदै गरेको भनेर भारतका ठाउँ ठाउँमा शासन गरेर बसिरहेका अङ्ग्रेज शासकहरूलाई इन्फर्मेसन पुगिसकेको रहेछ। अब त्यो बेलासम्म पनि हिन्दुस्तानबाट कोही पनि भारतीय नागरिकहरू ब्रिटेन गएका थिएनन् र ब्रिटेनले नै क्याप्चर गर्न नसकेको राष्ट्र नेपालबाट प्रधानमन्त्री ब्रिटेन जाँदै गर्दा उनको बेग्लै शान थियो। अब लन्डनतिर लाग्नु भएछ, 2 सरकार बढिया हुने भयो, अब धेरै समयसम्म पनि हाम्रो तपाईँ हाम्रो दोस्ती कायम राख्नुपर्छ भन्दै कलकत्ताका शासकहरू उनीसँग नजिक हुन खोजिरहेका थिए। कलकत्ताकै बसाइको क्रममा जङ्गबहादुर र उनका भाइहरूलाई भनेर एउटा पार्टी नै आयोजना गरिएको थियो।
उक्त पार्टीमा हिन्दुस्तानको विभिन्न ठाउँमा शासन गरेर बसेका प्राय शासकहरू उपस्थित थिए। उनीहरू जङ्गबहादुरसँग सम्बन्ध बढाउन नजिक हुन खोज्दै थिए। त्यसका निम्ति उनीहरू जङ्गबहादुरको नजिक जाँदै गुदुमदिङ यानि कि गुटमर्डिङ भन्दै आउँथे भनेर पुस्तकमा लेखिएको छ। उक्त पार्टीमा उनलाई इन्टरटेन गराउनका निम्ति विभिन्न नृत्यहरू पनि सोकेस गरिएको थियो र नर्तकी भनिसके पछाडि जङ्गबहादुर त मरि हत्ते नै गर्थे भन्ने कुरा त तपाईँहरूलाई यस अगाडिको यो भिडियोबाट पनि थाहा छँदैछ। खैर, त्यो सुखद पार्टी पश्चात जङ्गबहादुर कलकत्ताबाट 4 दिन लगाएर ठाकुरपुरी पुगी पूजा लगाएर फर्कन्छन्। उक्त पूजामा उनले 4,000 रुपियाँ भेटी चढाएर सबैलाई आश्चर्यचकित पारेका थिए। तपाईँहरूलाई फेरि पनि स्मरण गराउँ, हामी 175 वर्ष अगाडिको कुरा गरिरहेका छौँ, त्यति बेलाको 4,000 को कुरा गरिरहेका छौँ। अब त्यहाँबाट फेरि कलकत्ता फर्किएर एउटा बडेमानको सिपमा युरोपतर्फ लाग्छन्। त्यो जहाज कत्रो ठुलो थियो भने त्यो करिब 200 हात लामो, 50 हात चौडा र 7 हात उचाइ भएको थियो। लगभग 1,000-1,200 मानिसहरू बस्न मिल्ने बडेमानको जहाज थियो। हरेक प्यासेन्जरको लागि छुट्टा छुट्टै पलङ र दिनमा 3 चोटी खानाको व्यवस्था गरिएको थियो। खानामा पनि जे खायो त्यहीको सुविधा थियो। त्यस्तै समुद्री डाकुहरूबाट जहाज र सामानहरूलाई बचाउनका निम्ति भनेर त्यस जहाजमा 4 तोप पनि राखिएको थियो। अझ इन्ट्रेस्टिङ कुरा त के थियो भने जहाजभित्र नै गाई, वस्तु, भैँसी, भेडा, बाख्रा समेत थिए। खासमा भारतबाट ती जीव जन्तुहरूलाई बेलायत लगिँदै थियो। यो सबै देखेर नेपालीहरू छक्क पर्थे। अब जङ्गबहादुरको टोलीमा 25-26 जना मात्रै थिए र त्यो सिपमा सवार अन्य 1,000-1,200 भने बेलायतबाट भारत भ्रमणमा आएका नागरिकहरू अथवा भारतबाट कामकै सिलसिलामा बेलायत जाँदै गरेका अङ्ग्रेज शासकहरू थिए। तीमध्ये कोही किताब पढ्थे त कोही छतमा घाम तापेर बस्थे, कोही गाईवस्तुको स्याहार गर्थे त कोही गीत गाएर गफ गरेर बस्थे। जङ्गबहादुर राणा भने बोतल धुन्डाएर सुट गर्दै बस्थे अनि कहिलेकाहीँ अङ्ग्रेजहरू समेत उनीसँग प्रतिस्पर्धा गर्न आउँथे। तर कसैले पनि जङ्गबहादुरलाई जित्न सक्दैनथ्यो। जङ्गबहादुरबाट प्रभावित भएर उनलाई फुर्क्याउँदै ती अङ्ग्रेजहरूले प्रधानमन्त्रीको उमेर काँच्दै भए पनि नजानेको केही पनि छैन भन्दै तारिफ गर्थे। 1,000-1,200 अङ्ग्रेजको बिचमा पनि जङ्गबहादुरको रवाफ छुट्टै थियो। जङ्गबहादुरले खाना खाने बेला कसैले पनि हेर्न मिल्दैनथ्यो। अझ त अझ आफूले खाने दुध समेत शुद्ध होस् भनेर त्यस सिपमा समेत आफै दुन्थे। केही दिनको समुद्री यात्रा पछाडि उनीहरू लङ्का भन्ने समुद्री टापु पुग्छन्। लङ्का भन्नाले अहिलेको श्रीलङ्का। त्यहाँ पनि जङ्गबहादुर र सबैको स्वागतका लागि भनेर ठुल्ठुला मानिसहरू घोडामा सवार भएर आएका थिए। आर्मीहरू पनि थिए, रोयल बाजाहरू पनि बजिरहेको थियो। त्यहाँ पनि जङ्गबहादुरलाई तोपको सलामी दिँदै थियो। अब लङ्काको भ्रमणको क्रममा लङ्का मुलुक चाहिँ उनीहरूलाई जङ्गल जस्तै लाग्छ, जङ्गलभित्र बसेको सहर। लङ्काको केही दिनको बसाइ पश्चात उनीहरू एडेन हुँदै स्विज क्यानलसम्म पुग्छन्। स्विज क्यानल जहाज जान सक्ने अन्तिम पोइन्ट थियो। त्यहाँबाट जहाज फर्किन्थ्यो भने अब उनीहरू सडकको यात्रा गर्नु पर्थ्यो। तर अनौठो कुरा त के थियो भने त्यहाँदेखि 30 कोस पारिससम्म पनि न त बस्ती थियो न त पानी नै। त्यस एरियामा अङ्ग्रेजहरूले त्यहाँका बादशाहहरूलाई 3 लाख दिएर आफ्नो घोडाहरू सुरक्षित राख्न दिएका रहेछन्। कलकत्ता हुँदै जहाजमा आएका सबै टोलीलाई 3 घन्टा लगाएर ती घोडाहरूले त्यहाँबाट एउटा सहरमा पुर्याउँदा रहेछन्। त्यो सहर थियो इजिप्टको राजधानी कायरो। त्यो समयमा त्यस सहरमा मुसलमान बाहेक अरू कोही पनि थिएन। महिलाहरूले आफ्नो मुखलाई ढाकेर हिँड्थे। जङ्गबहादुर र उनको टोलीलाई यो कुरा देख्दा एकदमै अनौठो लाग्छ। त्यो कायरोको सहरमा समेत त्यहाँका बादशाहहरूले नेपालको प्रधानमन्त्री भनेर जङ्गबहादुरको खुब खातिरदारी गर्छन्। अब त्यहाँबाट उनीहरू नायल नदी हुँदै केही दिनको यात्रा पछाडि माल्टा पुग्छन्। त्यसको 4 दिनमा उनीहरू बेलायत टेक्छन्, साउथ ह्याम्प्टनमा उत्रन्छन्। त्यस ठाउँ आइपुग्दा मृत्यु पछाडि धर्म कमाएर स्वर्ग आए जस्तो महसुस हुन्छ उनीहरूलाई। कुनै सपनामा पो छौँ कि भन्ने जस्तो लाग्छ। चन्द्रमाको जस्तो मुहार, ठुल्ठुला नयन, सिमिक्क परेको कम्मर, हात्तीको सुँड जस्तो छाती, पान खाए जस्तो रातो मिलेको ओठ, मिलेको दाँत, कपडा पनि लेङ्गा जस्ता, हातमा पन्जा, सुन्दर टोपी अनि रेशमी कपडामा बेलायती महिलाहरू देख्दा उनीहरू त मोहित हुन्थे। तर बेलायत देख्दै जङ्गबहादुरलाई भने पहिलो घाँसमै ढुङ्गा लागे जस्तो हुन्छ, किनकि आफ्नो यात्राको क्रममा बाटोमा त्यत्रो सम्मान पाउँदै आएका नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणालाई त्यहाँको भन्सारको सामान्य एउटा अफिसरले रोक्छन् र उनको ब्यागेज खोल्न लगाउँछन्। जङ्गबहादुरलाई अलि अपहेलित भए जस्तो लाग्छ र फर्किदिउँ क्या हो यहीँबाट भन्दै जङ्गिन्छन्। त्यस पछाडि त्यो सबै मिसअन्डरस्ट्यान्डिङ सेट भइसके पछाडि उनीहरूलाई एउटा ट्रेन मार्फत लन्डन पठाइन्छ। अन्तत नेपालबाट हिँडेको करिब 4.5 महिना पछाडि 26 मे 1850 उनीहरू लन्डन पुग्छन्। लन्डनमा जङ्गबहादुरको स्वागतका लागि त्यति बेलाका प्रधानमन्त्री स्वयं लर्ड जोन रसल स्टेसनमै आइपुगेका थिए। नेपालबाट गएका पाहुनालाई थेम्स नदीको किनारमा रहेको
रिचमन्ड टेरेसमा बस्ने व्यवस्था मिलाइएको थियो। त्यो घर देखेर त उनीहरू छक्कै पर्छन्। पत्थरको छाना, पत्थरकै भित्ता, उत्तरतिर सुन्दर बगैँचा, 20-25 कोठा, कोठै पिछे झुल, चारैतिर ऐनै ऐना, यो सबै देखेर उनीहरूको होस नै उठ्छ। त्यो घर मात्र होइन, लन्डन सहरभरि नै ठुल्ठुला घरहरू थिए। सबै घरमा पत्थरकै गाह्रो र पत्थरकै छत थियो। सहरको बिचमा एउटा पनि नराम्रो घर थिएन। कतै हिलो धुलो माटो फोहोर केही पनि थिएन। जताततै फुलहरू रोपिएको बाटो पनि एउटा होइन दुईटा थियो। एउटा बाटो मान्छे हिँड्नलाई थियो भने अर्को चाहिँ बगी गाडीहरूको लागि थियो। न त कतै झगडा थियो, न त कतै हल्ला नै, सबै सिस्टममा चलिरहेको थियो। नेपालमा जस्तो त्यहाँका मान्छेहरूले भारी बोक्नु पर्दैन रहेछ। सबै भारीहरू रेलगाडी, बगी र जहाजहरूले बोक्दा रहेछन्। यो सबै देखेर जङ्गबहादुर आगो पानी हावा सबैलाई अङ्ग्रेजले त तह लगाएको रहेछ, अनेक गरेको रहेछ अङ्ग्रेजको बिउले भनेर छक्क पर्थे। तर आफू जति नै छक्क परे पनि जङ्गबहादुर अङ्ग्रेजहरूको अगाडि भने आफ्नो रवाफ कायम नै राखिरहे। उनले बेलायतको भ्रमणलाई नेपालको प्रतिष्ठा बढाउने अवसरको रूपमा हेरेका थिए र बेलायतीहरूलाई देखाउनकै लागि भए पनि क्यासिनोहरूमा, पार्टीहरूमा, महिलाहरूमा लाखौँ लाख खर्च गरिरहेका थिए। यो सबै देखेर अङ्ग्रेजहरू पनि छक्क पर्थे। यत्रो सानो उमेरमै प्रधानमन्त्री भएको मान्छे कति आँटिलो, कति धनी, कति रमाइलो भन्दै उनीहरू पनि आश्चर्यचकित पर्थे। बेलायतकै बसाइको क्रममा जङ्गबहादुरको क्विन भिक्टोरियासँग पनि पटक पटक भेट हुन्छ। पहिलो भेटमा रानीले जङ्गबहादुरलाई सेन्ट जेम्स प्यालेन्समा स्वागत गर्छिन्। भेटको क्रममा एकअर्काको देशको बारेमा सोधपुछ हुन्छ र जङ्गबहादुरले नेपालबाट त्यति बेलाका राजा सुरेन्द्रले पठाएको चिठी उनलाई दिन्छन्। दोस्रो भेटको क्रममा जङ्गबहादुरलाई स्वागत गर्न रानीले बेलायती राजपरिवार र उनीहरूसँग आबद्ध 1500-1600 व्यक्तिहरूलाई बोलाएर पार्टीको आयोजना गरेकी थिइन्। जङ्गबहादुरको आगमनले अङ्ग्रेजहरू मख थिए। हुन पनि ती अङ्ग्रेजहरूले विश्वभरि नै कब्जा गरिराख्दा कब्जा गर्न नसकेको सानो मुलुक नेपालका प्रधानमन्त्री थिए जङ्गबहादुर। त्यस्तै अर्को भेटमा त जङ्गबहादुरबाट क्विन भिक्टोरिया एकदमै प्रभावित भएकी थिइन्। त्यस भेटमा पनि पार्टी चलिरहेको थियो र नाचगान भइरहेको थियो। रानी अङ्ग्रेजी गीतमा खुब मजाले नाचिरहेकी थिइन् र जङ्गबहादुरलाई पनि नाच्न बोलाउँछिन्। रानीलाई जङ्गबहादुरले गीत के बुझ्लान् र नबुझिकन कसरी नाच्लान् र भन्ने लागेको थियो। तर रानीलाई चकित पार्दै जङ्गबहादुरले मजाले नाचे। त्यसपश्चात रानीले जङ्गबहादुरलाई यो गीत अनि भाषा बुझ्छौ र कसरी नाच्न सक्यौ भनेर प्रश्न सोद्धा जङ्गबहादुरले चराले गाएको धुन जस्तै रहेछ गीत, अनि त नाच्न सकिहाले नि भनेर जवाफ फर्काउँछन्। यो कुराले रानीलाई एकदमै इम्प्रेस गरेको थियो र समग्रमा जङ्गबहादुरले रानीलाई र सम्पूर्ण अङ्ग्रेजहरूलाई नेपालीहरू पनि कम छैन नै भन्ने छाप छाडेका थिए। जङ्गबहादुरको बेलायत बसाइको क्रममा लरा बेलसँगको प्रेम सम्बन्धबारे त हामीले यस अगाडिको भिडियोमा समेत चर्चा गरिसकेका छौँ। त्यति बेला जङ्गबहादुरले लरा बेललाई 2,50,000 युरो दिएको भन्ने कथाहरू पनि सुनिन्छ। तर कतै कतै त्यो पैसा जङ्गबहादुर आफैले दिएको हो भनेर लेखिएको छ भने कतै जङ्गबहादुरले नभइकन त्यहाँका गभर्नर जेनेरल लर्ड क्यानिङले जङ्गबहादुरको तर्फबाट दिएको भन्ने कुरा छ। अब बेलायतको भ्रमण सकेर जङ्गबहादुर फ्रान्सतर्फ लाग्छन्। फ्रान्समा समेत उनले फ्रान्सेली राष्ट्रपति लुइस नेपोलियनलाई भेट्छन्। उनीसँगको केही दिनको बसाइ पछाडि छुट्टिने क्रममा नेपोलियनले उनीलाई एउटा तरबार उपहार दिन्छन् र उनको विदाईको क्रममा ठुलै परेड पनि आयोजना गर्छन्। अब फ्रान्सबाट इजिप्ट हुँदै पहिलाकै बाटो जङ्गबहादुर नेपाल फर्कन्छन्। उनको स्वागतमा यता नेपालमा समेत धेरै नागरिकहरूको उपस्थिति थियो। जे होस्, जङ्गबहादुरको युरोप भ्रमणले उनको अहङ्कारमा त इँटा थपेकै थियो, नेपालीहरूको लागि पनि गर्व गर्ने विषय बनेको थियो। खैर, ब्रिटेन जस्तो शक्तिशाली राष्ट्र पुगेर त्यहाँकी रानीलाई भेटेर आएका थिए उनी। अब अहिलेकाहरूको त के कुरा गर्नु। अब ब्रिटेनबाट फर्केर उनले नेपालमा स्कुलहरू खोल्ने, लिखित कानुनको निर्माण गर्ने, उद्योगहरू खोल्ने लगायतका कामहरू गर्छन्। यो सबै कुराको बारेमा र सुगौली सन्धिमा भारतमै गाभिएको नेपालको कैलाली, कञ्चनपुर, बाँके र बर्दिया जङ्गबहादुरले कसरी फेरि नेपालमै ल्याउन सफल भए भन्ने कुराहरूलाई जङ्गबहादुरको पार्ट वानमा यो अर्को भिडियोमा समावेश गरेका छौँ। हेर्नु भएको छैन भने हेर्नुहोला। हस् त, थ्याङ्क यू फर वाचिङ।